नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानल बुटवलको तर्फदेखि साथीहरु तपाईहरुलाई योभन्दा अघिल्लो भिडियोमा मैले यो कोरल ड्र सँग सम्बन्धित विभिन्न टुलहरुको बारेमा जानकारी गराएको थिएँ। आज पनि यो भिडियोमा मैले केही टुलहरुको बारेमा जानकारी गराउन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला र समस्या भयो भने कमेन्ट गर्ने त छँदैछ। ढिला नगरी तपाईहरुलाई कोरल ड्र को कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। साथीहरु मैले यहाँ कोरल ड्र खोलेको छु र एउटा मैले अनटाइटल नामको एउटा डकुमेन्ट पनि ओपन गरेको छु है। र यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई यो जुम टुल अनि प्यान टुलहरुको बारेमा जानकारी गराएको थिएँ र आज म फेरि त्यो बाहेक अरु केही एक्स्ट्रा नयाँ टुलहरु जुन हामीले प्रयोग गर्नुपर्ने हुन्छ तिनीहरुको बारेमा आज जानकारी गराउँछु। यो जुम टुलको तलपट्टि यहाँ एउटा हाम्रो यो फ्री ह्यान्ड टुल भनेको छ। यसको सर्टकट की F5 भनेर भन्यो। यसमा अब हाम्रो यहाँ तलपट्टि एउटा ट्रायंगल जस्तो सानो एउटा आइकन पनि देखिएको छ। यसमा क्लिक गरिरह्यो भने अरु त्यसभित्र भएका अरु टुलहरु पनि देखिन्छन्। र आजको यो भिडियोमा मैले तपाईहरुलाई यो फ्री ह्यान्ड अनि पोइन्ट त्यसपछि आएर यो पोलिलाइन अनि 3 पोइन्ट कर्व र स्मार्ट ड्राइङ यति टुलको बारेमा जानकारी गराउँछु र यसपछि आउने अर्को भिडियोमा फेरि यो बेजियर पेन र बी स्प्लाइन यिनी तीनवटाको फेरि अर्को भिडियोमा गराउने छु। किनकि एउटै भिडियोमा गराउँदा भिडियो लामो हुन्छ। त्यसो हुँदाखेरि आज म यिनीहरुको बारेमा बताउँछु है त। ल फ्री ह्यान्ड भन्ने बित्तिकै हामीले के बुझ्छौं भन्दाखेरि अब नर्मली के अब कोर्ने हो तर त्यहाँ हामीले पेन्सिलले कपीहरुमा अथवा ड्राइङ गर्दाखेरि पेन्सिलले जसरी फ्रीली कोरिन्छ नि हो त्यस्तै कुनै पनि अब अब्जेक्टहरु कोर्नु पर्यो भने त्यति बेला चाहिँ हामी यो फ्री ह्यान्ड भन्ने टुलको प्रयोग गर्छौं। ल हेर्नुस् मैले यसरी लिए हैन यसरी अथवा यसरी हैन ह्यान्ड फ्री गराएर हामीले कोर्नु पर्यो कि अब हाम्रो जसरी बुझ्नुस् यसलाई कि पेन्सिलले जसरी हामीले कोरिन्छ नि हो त्यस्तै गरेर कोर्न पर्यो भने कोर्न सकियो। यसरी घुमाउने बटार्ने कर्व बनाउन पनि सकियो अनि स्ट्रेट लाइनहरु पनि कोर्न सकियो। हो यस्तो गर्न पर्यो भने हामी यो चाहिँ फ्री ह्यान्ड भन्ने टुलको प्रयोग गर्छौं। जब हामीले फ्री ह्यान्ड टुल लिएर यसरी हामीले कोर्छौं नि कोरिसकेपछि यहाँ माथिपट्टि हेर्नु त यो अप्सन बार अर्थात यसलाई प्रोपर्टी बार भन्छ। यो प्रोपर्टी बारमा विभिन्न अप्सनहरु देखिन्छ। यतापट्टिको अब हामीले कोरेको त्यो शेप हाम्रो एक्स एक्सिस वाइ एक्सिस कता छ यसको हाइट कति छ विड्थ कति छ यदि यसलाई रोटेसन गर्न पर्यो भने यहाँबाट गर्न सकिन्छ अनि होरिजन्टल रिफ्लेक्ट र भर्टिकल रिफ्लेक्ट गर्नु पर्यो भने यहाँबाट गर्न सकिन्छ र यसमा अरु धेरै केही पनि यताका अगाडिका चलाउनु पर्दैन। अब यसको यो अब थिकनेस अब मोटो मसिनो कतिको गर्ने यहाँबाट यो गर्न सकियो हैन अब आफ्नो आवश्यकता अनुसार। अनि यतापट्टि अब इनियरमा चाहिँ अब हाम्रो दुईटा पोइन्ट हुने हुँदाखेरि एरो राख्न चाह्यो भने एरो पनि सकियो यहाँबाट यो कस्तो एरो राख्ने अनि यता पछाडीपट्टि यहाँ कस्तो एरो राख्ने अनि त्यसपछि यसको यो चाहिँ स्टाइल हैन। अब अहिले हाम्रो त अब प्लेन लाइन छ सोलिड लाइन छ हैन। अब यसमा चाहिँ स्टाइल यो डटेड दिने अनि डटेड बीचमा ड्यासेस दिने अब के गर्ने यहाँ हेर्नु त कति थुप्रै अप्सनहरु छ। अब आफुलाई जुन चाहिएको छ त्यही गर्न सकिन्छ हैन। मैले यहाँ यसरी गराए नि के गर्न छ त्यो आफ्नो आवश्यकता अनुसार हामी सजिलैसँग यो गर्न सक्छौं है। ल हेर्नुस् यसरी लायो हैन। अब बनाइसकेको यसरी कोरिसकेपछि यसलाई एडिट गर्न पर्यो भने हामीले शेप टुलकै प्रयोग गर्ने हो। कोर्ने काम चाहिँ यहाँबाट हुन्छ हैन अनि कोरिसकेपछि त्यसलाई अब एडिट गराउने काम चाहिँ फेरि यो शेप टुलबाटै हुन्छ है। त्यस्तो धेरै म्याक्सिमम प्रयोग हुने त हैन कहिलेकाहीँ अब अलिअलि कोर्न पर्यो भने चाहिँ त्यति बेला हामी यो फ्री ह्यान्ड भन्ने टुलको प्रयोग गरेर कोर्न सक्छौं है त। ल अब यसपछि अब अर्को टुल छ 2 पोइन्ट लाइन। 2 पोइन्ट भन्ने बित्तिकै के भनिन्छ दुईटा पोइन्ट हैन दुईटा पोइन्ट भनेको अब यो 2 पोइन्टलाई हामीले क्लिक गरेर अब स्टार्टिङ कहाँबाट हो त्यहाँ क्लिक गर्ने र अब यसको यो इन्डिङ कहाँ हो जहाँ हो त्यहाँ लगेर छोड्दिएपछि यसरी हाम्रो 2 पोइन्ट लाइन हुन्छ। फ्री ह्यान्ड गर्दाखेरि हाम्रो कर्व पनि हुन सक्थ्यो तर यसरी चाहिँ स्ट्रेट लाइन भन्छ। यसलाई तपाईले यसरी बुझ्नुस् कि यो स्ट्रेट लाइन कोर्नी हो भनेर। हामीले जुन एक्सिसबाट सुरु गर्न पनि पाइयो र स्टार्ट र एन्डिङ हुनु पर्यो। यो चाहिँ प्राय जसो युज हुन्छ। हामीले सीधा सीधा लाइनहरु प्रयोग गर्न पर्यो भने यसरी हुन्छ र अब यसरी लैजाँदाखेरि स्ट्रेट भएको छैन थोरै तलमाथि जान सक्छ नि शिफ्ट की दबाउनु हो भने हेर्नु त यसरी ट्याक्क स्ट्रेट भएर जान्छ। अब ठाडो कोर्न परे पनि अथवा छड्के कोर्न परे पनि जसो कोर्न परे पनि तपाईले शिफ्ट दबाउनु हो भने स्ट्रेट हुन्छ अनि शिफ्ट दबाउनु भएन भने यसलाई आफू अनुकूल 365 डिग्रीमा चाहिँ अब जताबाट आफुलाई चाहिएको छ त्यसरी कोरेर यो बनाउन सकिन्छ है त। यो भयो हाम्रो 2 पोइन्ट लाइन है त। अब यो बेजियर पेन र यो बी स्प्लाइन मैले अर्को भिडियोमा जानकारी गराउँछु। अब तलपट्टि हेरौं यो पोलिलाइन अनि त्यसपछि आएर 3 पोइन्ट कर्व र स्मार्ट ड्राइङ। अब पोलिलाइन
पोलिलाइन भनेको हामीले पोलिगन भन्ने बित्तिकै के बुझ्छौँ बहुभुज भनेर बुझ्छौँ हैन यदि हामीले मल्टिलाइनहरु कोर्न पर्यो भने त्यति बेला चाहिँ के गर्न सक्छौँ भन्दा यो पोलिलाइन स्ट्रेट पनि कोर्न सकिन्छ अनि त्यसपछि त्यसलाई चाहिँ कर्भ पनि बनाउन सकिन्छ त्यसको लागि चाहिँ हामी यो प्रयोग गर्ने हो अब यसको लागि सबैभन्दा पहिला अब स्टार्टिङ कहाँबाट गर्ने भन्ने त हुने नै भयो अब मैले यहाँबाट स्टार्ट गरेँ मैले माउस क्लिक नगरिकन लगेको छु यहाँ लएर क्लिक गरेँ यो एउटा साइड भयो यो अर्को साइड भयो कता कता चाहिएछ कति चाहिएछ हैन यो अर्को साइड भयो अब यहाँ यसलाई स्ट्रेट लएर जोड्दिएपछि यो जोइन त हुन्छ यदि अहिले हामीले फ्री ह्यान्डले कोरेको थियौँ नि हो त्यस्तै गरेर यहाँबाट फेरि अब हामीले यसरी कोर्न पनि सकियो हेर्नु त फ्री ह्यान्ड कोर्न पनि सकियो अनि स्ट्रेट कोर्न पनि सकियो जहाँबाट स्टार्ट गरेको त्यहीँ लएर जोइन गर्दैछ भयो स्ट्रेट लाइन पनि कोर्न मिल्यो अनि यसरी कर्भ लाइनहरु पनि कोर्न मिल्यो बाङ्गो टेढो गराएर हो त्यस्तो बेलामा चाहिँ हामी चाहिँ यो पोलिलाइन भन्ने टुलको प्रयोग गर्छौं यो पनि आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ गर्नै पर्छ भन्ने छैन अब तपाईले कुन टुललाई बढी प्रायोरिटी दिनुहुन्छ र कुनबाट सजिलै काम गर्न सकिन्छ भन्ने कुरा हो गर्नै पर्छ भन्ने चाहिँ त्यस्तो केही पनि होइन हैन अब अर्को छ 3 पोइन्ट कर्भ अहिले हामीले 2 पोइन्ट लाइन भनेको दुईटा पोइन्टबाट लाइन बनाउने भनेका थियौं भने 3 पोइन्ट कर्भ तीनवटा पोइन्टबाट कर्भ बनाउने कर्भ भन्ने बित्तिकै हामीले बाङ्गो टेढो भन्ने बुझ्ने अर्थ लाउँदा हुन्छ अब यसको लागि यहाँ मैले यो 3 पोइन्ट कर्भ लिए अब स्टार्टिङ पोइन्ट मैले यहाँबाट सुरु गरे अनि त्यसपछि यहाँबाट सुरु गरे सीधा चाहियो भने शिफ्ट दबाउन सक्नुभयो अहिको जस्तै हैन अनि बाङ्गो टेढै चाहिएछ भने शिफ्ट नदबाए पनि भयो अनि यहाँ लएर मैले छोड्दिए अब यो दोस्रो पोइन्ट भयो र अब फेरि माउसलाई अब हेर्नु त तलमाथि यसरी त यो तलमाथि गर्नुभयो भने के हुन्छ भन्दा यो तेस्रो पोइन्ट भयो अब यो पहिलो पोइन्ट यहाँबाट स्टार्ट गर्यौं सेकेन्ड पोइन्ट यहाँ लएर राख्यौं तेस्रो पोइन्ट चाहिँ हामीले यता लैयो जहाँ आफूलाई चाहिएछ त्यहाँ लएर ट्याक्कै छोड्दिएपछि ल यसरी यो कर्भ बन्यो नि हैन यसरी कर्भ बनाउनु पर्दाखेरि यो गर्न सकिन्छ अब मैले खासै त्यस्तो धेरै प्रयोग त गर्दिन अब तपाईहरुले गर्नुहुन्छ गर्नुहुन्न तपाईहरुलाई अब कसरी सजिलो हुन्छ भन्ने कुरा हो अनि गर्न चाह्यो भने चाहिँ यसरी गर्न सक्नुहुन्छ यति हो कि तीनटा पोइन्ट हुनु पर्यो पहिलो पोइन्ट अनि सेकेन्ड पोइन्ट र त्यसपछि यसलाई समातेर यताउता लगाएर छोड्दिएपछि यो त्यस्तै कर्भ बन्छ है त ल यो भयो हाम्रो 3 पोइन्ट कर्भको कुरा अब अर्को छ स्मार्ट ड्राइङ अब यो स्मार्ट ड्राइङ भनेको यो पनि एउटा राम्रो अप्सन हो साथीहरु यसले के गर्छ भन्दा हामीले मानौ केही कोरियो भने हामीले कस्तो कोर्न खोजेको थियो त त्यसले चाहिँ अब यसले यही कोर्न खोजेको हो भनेर त्यही स्टाइलको शेप तयार गरिदिन्छ के हो यसलाई चाहिँ हामी के भन्छौं भन्दा स्मार्ट ड्राइङ भनेर भन्छौं जस्तो कि मानौ मैले स्मार्ट ड्राइङ टुल लिए अनि यहाँबाट मैले स्टार्ट गरे यसरी तान्दै आए अनि त्यसपछि यहाँ लएर यसलाई मैले जोइन गर्दै मैले यो बनाउन खोजेको त ट्रायंगल जस्तो तर एकदम स्मूथ ट्रायंगल त भएन अब छोड्दिनुस् त हेर्नु त यो सिधा भयो यो सिधा भयो यो सिधा भयो न कि अहिले हामीले कोर्दाखेरि त्यस्तो सिधा यस्तो स्ट्रेट भएको थिएन स्मार्ट ड्राइङको काम त्यही हो अब मानौ तपाईले यसरी गएर एउटा सर्कल कोर्नु भयो अब यो हामीले फाइनल सर्कल त भएको छैन नि हेर्नु त यसले सर्कल जस्तो बनाइदियो जस्तो अब रेक्टेंगल कोर्नु पर्यो यसरी रेक्टेंगल हाम्रो यो फिनिशिङ रेक्टेंगल होइन तर यसले चाहिँ के गर्दिन्छ रेक्टेंगल बनाइदियो नि हो यस्तो गर्ने कामलाई चाहिँ हामी के भन्छौं भन्दा स्मार्ट ड्राइङ भन्छ स्मार्ट भन्ने बित्तिकै उले आफै बुझेर गर्दिने के हैन जस्तो कि अहिले हामीले भन्छौं नि यो आर्टिफिशियल इन्टेलिजेन्सी भन्छौं नि हो त्यस्तै जस्तै अब यो कोरल ड्रामा पनि एउटा यो स्मार्ट ड्राइङ भन्ने अप्सन छ यसले चाहिँ हामीले कोर्ने शेपहरु बनाउने ड्राइङ गर्ने ड्राइङ गर्दा उले कम्प्युटरले नै अर्थात कोरल ड्राले नै यसले यस्तै कोर्न खोज्यो है भनेर त्यो शेपमा कन्भर्ट गरिदिने काम हो यसलाई चाहिँ हामी स्मार्ट ड्राइङ भनेर भनिन्छ हेर्नु त ल हेर्नुस् फिनिशिङ गरिदिन्छ के ल हेर्नुस् हैन बुझ्नुहुन्छ अब चाहे तपाईले अब लाइन कोर्नुस् लाइन कोरे पनि यसले सिधा गराइदिन्छ है यसरी कोर्दाखेरि त यो बाङ्गो टेढो भएको छ नि एकदम स्ट्रेट भएको हैन नि हेर्नु त स्ट्रेट लाइन बनाइदियो हैन यसरी अब हाम्रो यो बनाइयो स्ट्रेट बनाइदियो कि ल हेर्नु त यहाँ सिधा लयो यहाँदेखि यहाँ सिधा लैदियो यहाँ भनेपछि उले आफै बुझेर चाहिँ के गर्यो भन्दा यसले यस्तै ड्र गर्न खोजेको छ है भन्ने हिसाबले उले ड्र गर्देको त्यति हो कुरा अरु धेरै केही पनि होइन अब यो पनि खासै त्यस्तो धेरै प्रयोगमा त आउँदैन अब मैले चाहिँ त्यति प्रयोग गर्दिन तपाईहरुले चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने आफ्नो आवश्यकता अनुसार प्रयोग गर्दा हुन्छ अब कतिको प्रयोग गर्नुहुन्छ भन्ने तपाईमा भर पर्ने कुरा हो साथीहरु तपाईहरुलाई यो फ्री फर्म अनि 2 पोइन्ट लाइन 3 पोइन्ट कर्भ पोलिलाइन र स्मार्ट ड्राइङ सँग सम्बन्धित यो जानकारीमूलक भिडियो कस्तो लाग्यो अब कतिको जानकारी लिनुभयो कति लिनु भएन
कमेन्ट गरेर अवश्य पनि बताउनु होला। यदि तपाईहरुलाई यो भिडियोहरु राम्रो लाग्यो र यो भन्दा पहिल्यैदेखि भिडियो हेर्दै आउनु भएको छ, ती भिडियो राम्रो लाग्छ भने एक लाइक क्लिक गर्दिन पनि कन्जुसाइ नगर्नु होला। र यो जानकारीमूलक भिडियो अरूले पनि हेरुन्, अरूले पनि सिकुन् भन्ने चाहनुहुन्छ भने तपाईले सोशल मिडिया प्लेटफर्महरु के युज गर्नुहुन्छ? फेसबुकहरु भयो हैन, अनि त्यसपछि आएर टिकटकहरु भयो, ट्विटरहरु भयो, अथवा के चलाउनुहुन्छ त्यसमा अथवा फेसबुक ग्रुपहरुमा शेयर पनि गर्दिनु होला, ताकि जसले अब पहिला बिगिनर, जसले पैसा खर्च गर्न चाहदैन र घरमै बसेर पनि थोरै धेरै केही सिक्न चाहन्छ भने चाहिँ उनीहरुको लागि चाहिँ यो एकदम राम्रो एउटा अवसर हुन सक्छ। त्यसो हुँदाखेरि यसलाई आफूले चलाउने प्लेटफर्महरुमा चाहिँ शेयर गर्न पनि नबिर्सिनु होला। र च्यानलमा पहिलो पटक आउनु भएको छ भने अथवा च्यानलमा पहिलेदेखि आइरहनु भएको छ, मेरा भिडियोहरु हेरिरहनु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब क्लिक गरेर नजिकै कोखामा रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई क्लिक गर्नु होला, ताकि मैले राख्ने नयाँ भिडियोहरु तपाईहरुलाई अटोमेटिक नोटिफिकेसन मार्फत आउनेछ भन्दै फेरि यसपछिको यो पेन टुलसँग सम्बन्धित एकदम इम्पोर्टेन्ट भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।